गुड मर्निङ एभ्रीबडी। आज हामी तम्सुक लेख्न सिक्छौँ। यो तम्सुकको नमुना हो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो सबै हाम्रो तम्सुकको नमुना हो, रङ गर्नुपर्छ। त्यो म पेन्सिल लिएर अन्डरलाइन गरिदिन्छु, यहाँ जस्तो यहाँ सुनसरी छ, यो चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले म यो अन्डरलाइन गरिदिन्छु। म तम्सुक लेख्ने नेपाली पेपर लिएर आएको छु। यसमा रियलमा यसमा तम्सुक लेख्नुपर्छ, तर इक्जाममा यसमा नै तपाईँहरूले लेख्नु होला। त्यसैले म यसमा नै तपाईँहरूलाई अहिले बताउनेछु कसरी लेख्ने, किन लेख्ने। यदि तपाईँहरूलाई यो पेपरमा पनि चाहियो भने कमेन्ट गर्नुहोला। तम्सुक भन्ने के हो? सिम्पल भाषामा भन्नुपर्दा, तपाईँले कसैबाट 50,000 1,00,000 कर्जा लिनुभयो अनि त्यसले जुन कागज बनाउँछ त्यो कागजलाई नै तम्सुक भनिन्छ। पनि यस्तो तम्सुक बनाउने चलन छ, होइन? आज पनि धेरै ठुलो मात्रामा यो चलन छ, होइन? तपाईँहरूले बुझ्नुभयो मोटामोटी यो तम्सुक के हो र है। अनि लास्टमा हेर्नुहुन्छ भने तपाईँलाई सम्पूर्ण चिज क्लियर हुन्छ यो तम्सुक के हो, होइन? यो तम्सुक लेख्दा सबैभन्दा सुरुमा लिखितम लेख्न जरुरी छ। सबैभन्दा पहिले लिखितम लेख्नुपर्छ। लिखितम सुनसरी जिल्ला हरिनगर गाउँपालिका वडा नम्बर 4 मेहता टोल बस्ने रामकुमारको नाति रामचन्द्रको छोरा वर्ष 20 को म रामानन्द यादवले आफ्नो घर खर्च गर्न भनी ऐजन जिल्ला ऐजन गाउँपालिका वडा नम्बर 5 सिनवारी टोल बस्ने छविलालको नाति रामलालको छोरा वर्ष 30 को तपाईँ विवेक यादवबाट रु 50,000 अक्षर रेपी 50,000 मात्र आजैका मितिमा ऋण साप्ती स्वरूप लिएको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो यो रामकुमार होइन बस्ने रामानन्द यादव यहाँ कसको लिएको छ पैसा? रामानन्द यादवले आफ्नो घर खर्च गर्नको लागि कसबाट पैसा लिएको छ? तपाईँ यानि कि विवेक यादवबाट 50,000 रुपियाँ लिएको छ। अनि तपाईँले ऐजन जिल्ला होइन ऐजन ऐजन भनेको जुन सरी यो हरिनगर यो जिल्ला सुनसरी यो सुनसरी जिल्लामा पर्छ, त्यसैले ऐजन भनेको यही जिल्ला, ऐजन भनेको यही जिल्ला अनि यही गाउँपालिका। अनि तपाईँहरूले अनि अर्को जिल्लाबाट तपाईँहरूले ऋण लिनुभयो भने त्यो जिल्ला खुलाउनु पर्ने यहाँ हुन्छ, र यो सुनसरी जिल्ला छ, यो सुनसरी जिल्लाबाटै लिएको छ, त्यसैले ऐजन जिल्ला ऐजन गाउँपालिका वडा नम्बर 5 होइन। अनि यो टोल पनि सेम भयो भने ऐजन टोल लेख्दा हुन्छ, होइन? अनि यहाँ तपाईँहरूले बदल्नु पर्ने भनेको लिखितम, यो सुनसरी जिल्ला होइन यो बदल्नु पर्छ, जिल्ला सेमै हुन्छ, हरिनगर गाउँपालिका यो बदल्नु पर्ने हुन्छ। तपाईँहरूले गाउँपालिका कतिमा भर्नुहुन्छ यदि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, अनि यहाँ तपाईँहरूले वडा नम्बर चेन्ज गर्नुपर्ने हुन्छ, र यो टोल चेन्ज गर्नुपर्ने हुन्छ यहाँदेखि यहाँसम्म, होइन? बस्ने ठिकै हुन्छ, यो रामकुमारको नाति यो कसको नाति हो, होइन? यो चेन्ज गर्नुपर्ने हुन्छ, यो होइन कसको छोरा हो, होइन? तपाईँ कसको छोरा हुनुहुन्छ यो चेन्ज गर्नुपर्छ, र वर्ष होइन यो वर्ष पनि चेन्ज गर्नुपर्छ, र म चेन्ज गर्नु पर्दैन, अनि यो पनि चेन्ज गर्नुपर्छ, होइन? आफ्नो घर खर्च पनि ऐजन जिल्ला ऐजन गाउँपालिका होइन, अनि जुन तपाईँहरूको क्वेसन दिन्छ त्यो क्वेसन अनुसार यो पनि चेन्ज गर्नुपर्छ, र ऐजन जिल्ला ऐजन यो गर्नु पर्दैन, यो गाउँपालिका हो कि नगरपालिका यो पनि चेन्ज गर्नुपर्छ, वडा नम्बर चेन्ज गर्नुपर्छ, सिंहबारी टोल बस्ने होइन, अनि यो नाम पनि चेन्ज गर्नुपर्छ, यहाँ पनि चेन्ज गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, अनि रामलालको छोरा वर्ष 30 को होइन विवेक यादवबाट 50,000 आजैका मितिबाट ऋण साप्ती स्वरूप लिएको छु, होइन? यसमा केही गर्नु पर्दैन। अनि यस रकमको वार्षिक 7% दरले ब्याज बुझाउनेछु र 2 वर्षभित्र सम्पूर्ण सावा ब्याज चुक्ता गरिसक्नेछु। के भन्छ? यसमा ब्याज पनि दिन्छ 7%, वार्षिक 7% ब्याज भनेको छ, र 2 वर्षमा सम्पूर्ण चुक्ता गरिसक्नेछु। यो तपाईँहरूले यादै गर्नुहोला, र इक्जाममा यस्तै आउँछ, अरू केही फरक पर्दैन, त म्याक्सिमम् यस्तै क्वेसन सोध्ने गरिन्छ, त्यसैले तपाईँहरूले यसलाई नै लेख्नुभयो भने 3-4 पटक सबै आउँछ। यदि कबोल अनुसार नबुझाएमा मेरो जाइजेथा घर जग्गाबाट कानुन बमोजिम असुल गरिलिने मेरो मन्जुरी छ, यो सेमै लेख्न सक्नुहुन्छ। यो तम्सुक मेरो राजी खुसी साथ गरेको हो, बेहोरा साँचो हो, झुठो ठहरे कानुन बमोजिम सहने बुझाउने छु, साक्षी किनारामा सदर, यो तपाईँहरूले यादै गर्नुहोला, साक्षी किनारामा सदर, मुकाम साहुको घर आँगन, इति सम्मत होइन इति सम्मत 2080 साल चैत 20 गते रोज 3 बार शुभम। यो रोज 3 बार भनेको
आइतबार सोमबार मंगलबार यो मंगलबार पर्छ त्यसैले तीन बार बुधबार भयो भने चार बार शुभम यो लास्टमा शुभम लेख्नु पर्ने हुन्छ अनि तपाईहरुले सुन्दा अनि साक्षी लेख्नु पर्ने हुन्छ यहाँ साक्षी दिने हैन अब कति जनालाई साक्षी राख्न सक्नुहुन्छ त्यो यहाँ सुनसरी जिल्ला हैन सुनसरी जिल्ला हरिनगर गोपलेका वडा नम्बर 4 बस्ती 20 वर्षको श्याम कुमार साक्षी छ यदि दुई यहाँ एक लेख्नु पर्छ एक जना साक्षी छ भने एक लेख्नु पर्छ अनि श्याम कुमार यहाँ तपाईहरुले राम कुमार हैन मणिलाल केही लेख्नु भयो भने जति जनाको नाम यहाँ लेख्नु हुन्छ त्यति यहाँ लेख्ने अनि फेरि एजन जिल्ला एजन गोपलेका वडा नम्बर 4 बस्ने कालु यादव एक जना हैन यो पनि साक्षी छ एक जना अनि लेखक पनि साक्षी छ ए भनेको एजन जिल्ला एजन गोपलेका हैन एजन जिल्ला एजन गोपलेका भने ए लेख्नु पर्यो भने एजन जिल्ला एजन गोपलेका पर्छ नम्बर 4 बस्ने सूरज मेहता हैन यो लेखक पनि के छ साक्षीमा छ यो असामीको यहाँ हस्ताक्षर गर्ने यहाँ औठा छाप यो दया र बयाँ क्वेशनमा बनाउने हैन तपाईहरुले यस्तो डट डट म दिएको छु यस्तै डट डट दिनु पर्छ किनभने यो भन्दा अगाडि अरु के हुन सक्छ यो कम्प्लिट नमुना हो तपाईहरुले यस्तै लेख्नु भयो भने यो तम्सुको कम्प्लिट नमुना हो यसरी नै लेख्नु होला र तपाईहरुले यो लेखेर याद गर्नु होला यस्तै भिडियोको लागि यो च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला